एउटा मोरिस स्वाडेस भन्ने एकजना ती मानवशास्त्री नै थिए. ती मानवशास्त्रीले के गरे भने एउटा सय शब्द सयवटा शब्द बनाए. त्यो सयवटा शब्दमा चाहिँ लाई चाहिँ उनले के भने बेसिक भोकाबुलरी त्यो चाहिँ आधारभूत शब्दावली भन्ने नाम राखे. त्यो बेसिक भोकाबुलरी राखेको के हो भने संसारको जुनसुकै भाषा बेग्ला बेग्लै जुनसुकै परिवारको होस् तर त्यो अर्थ चाहिँ भएको शब्द चाहिँ त्यो भाषामा पाइन्छ. जस्तो पानी त जुनसुकै मान्छेलाई चाहियो नि पानी बुझाउने शब्द पानी बेसिक भोकाबुलरीमा अनिवार्य रूपमा चाहियो. रगत सबैलाई चाहियो. आँखा नाक सबैलाई चाहियो. खानु सबैलाई पऱ्यो. मर्नु सबैलाई पऱ्यो. त्यसैले यस्ता शब्दहरू जुन चाहिँ संसारका भाषामा त्यो शब्द त नभई हुँदैन हो यस्ता सयवटा शब्द मोरिस स्वाडेसले बनाएका छन् र ती मोरिस स्वाडेसले बनाएका ती सयवटा शब्दहरूलाई बेसिक भोकाबुलरीमा छन् र संसारका भाषाहरूमा चाहिँ के भने ती बेसिक भोकाबुलरीमा भएका ती आधारभूत शब्दावलीमा भएका जुन सय शब्दहरू अनुवाद गर्छ र तिनीहरूलाई तुलना गर्छ. तुलना गर्दाखेरि त्यो एक परिवारको अनि भाषा परिवार छुट्याउने अस्त्रको रूपमा त्यही मोरिस स्वाडेसले बनाएको सय शब्द आधारभूत शब्दावलीको प्रयोग हुन्छ. अघि तपाईँ मानवशास्त्र र भाषा विज्ञानको साइनाको पनि कुरा गर्नुहुन्थ्यो. भाषा परिवार संसारमा कति किसिमका छन् भनेर छुट्याउनका लागि त त्यो मानवशास्त्रीले बनाएको मोरिस स्वाडेसको त्यो बेसिक भोकाबुलरीकै उपयोग हुन्छ र त त्यो तिनै सय शब्दलाई प्रयोग गरेर ठ्याक्कै सय शब्द चाहिँ सबै धेरै जसो मिल्यो भने त्यो एउटा परिवार हो. ओके. मिलेन भने अर्को परिवार. यसरी हेऱ्यौँ भने हामी के देख्छौँ भने नेपालमा केही भरबेली परिवारका भाषा छन् जस्तो नेपाली मैथिली अवधी भोजपुरी यिनीहरू केही भाषाहरू छन् र त्यो यस्ता भाषा केही छन् थारू यिनीहरू चाहिँ भरबेली परिवारका भाषा भए भने केही भाषा चाहिँ जस्तो तामाङ गुरुङ थकाली मनाङी काइके छन्त्याल राई लिम्बू कुलुङ थुलुङ यिनीहरू छन् अन्त र यी भाषाहरू चाहिँ भुजेल भाषा छ. यस्ता भाषाहरू चेपाङ यी भाषा चाहिँ भोट बर्मेली परिवारका भाषा. यसलाई अर्को भोट बर्मेली भने फेरि त्यस्तै के भने भोट भने तिब्बत र बर्मेली भने बर्मा भने भोटदेखि बर्मासम्म तिब्बतदेखि बर्मासम्म बोलिने एक प्रकारका भाषाहरू छन्. तिनीहरूमा थुप्रै भाषाका यही शब्दहरू पनि सय शब्द पनि मिल्छ व्याकरण पनि मिल्छ र पछि के उनीहरूले थाहा पायो भने चिनिया भाषा पनि यो भोट बर्मेली परिवारसँग मिल्दो रहेछ भन्ने थाहा पाएपछि उनीहरूले त्यसको नाम साइनो टिबेटन भोट चिनिया भन्ने नाम त्यसको राखे. यसैले नेपालमा थुप्रै भाषाहरू चाहिँ भोट चिनिया परिवारका भाषाहरू छन् जस्तो राई लिम्बू तामाङ गुरुङ थकाली धेमाल जस्ता चाहिँ यी भोट बर्मेली भाषाहरू छन्. यसैले नेपालमा बोलिने भाषाहरू केही चाहिँ भारोपेली भाषाहरू छन् केही भोट बर्मेली भाषाहरू छन् र हेर्दाखेरि के देखिन्छ भने जनसङ्ख्याको हिसाबले नेपालमा भोट बर्मेली भाषा बोल्ने त्यो भारोपेली भाषा बोल्नेहरू धेरै छन् र भाषाको सङ्ख्याको दृष्टिले भोट बर्मेली भाषाहरू या भोट चिनिया भाषाहरू सबभन्दा बढ्दा सङ्ख्यामा चाहिँ छन्. अनि यो ठाउँमा चाहिँ केही आग्नेय परिवारका भाषा पनि दुईवटा छन् एउटा सन्ताली एउटा खडिया. सन्ताली र खडिया भाषा चाहिँ यी चाहिँ आग्नेय परिवारका भाषा भने आग्नेय भनेको दक्षिण पूर्वलाई भन्दछन् र त्यसलाई अस्ट्रो भनेको ल्याटिन भाषामा दक्षिण एसियाटिक भने एसियाको होइन दक्षिण पूर्वी एसियाका जुन भाषाहरू छन् दक्षिण पूर्वी एसियामा धेरै जसो बोलिन्छन् तिनीहरूलाई अस्ट्रो एसियाटिक भाषा या तिनीहरूलाई आग्नेय परिवारका भाषाहरू भनिन्छन् र नेपालमा त्यो सन्त तिनीहरू आएका नै त्यतैपट्टिबाट हो. ताइवानको फर्मोसा वा इन्डोनेसिया मलया यतापरिका भाषाहरूसँग तिनीहरूबाट मिल्छन् र यसैले त्यस्ता दुईवटा भाषा चाहिँ खास गरेर भारतको उडिसामा र बङ्गालमा पनि ती भाषाहरू छन् र त्यसैले ती भाषाहरू नेपालमा दुईवटा छन् भने
एउटा चाहिँ नेपालमा द्रविड परिवारको भाषा छ. द्रविड भनेको दक्षिण भारतका मा बोलिने भाषा हो. आधारभूत रूपमा दक्षिण भारतमा धेरै छ. अब प्रमुख भाषा त चारवटा छन्, तमिल, तेलुगु, कन्नड, मलयालम. यी चारवटा भाषा छन्. त्यो बाहेक अरू तुलु छ, कुवी छ, त्यो अनेक भाषा छन् र ती भाषाहरू चाहिँ भारतको दक्षिणमा बोलिन्छ.